नमस्कार। कार्यक्रम निर्वाचन एक्सप्रेसमा म उज्जवल चौलागाईको तर्फबाट मुलुकको सन्मुखमा आइरहेको निर्वाचनमा हामी अब कसरी जान्छौँ र विशेषतः यो आइराखेको निर्वाचनमा कस्ता उम्मेदवारहरूले के एजेन्डा लिएर जनतामा प्रस्तुत भइरहनु भएको छ, यी विषयमा आज कुराकानी गर्छौँ। र कुराकानीका लागि आज हामीसँग अतिथिका रूपमा राप्रपा नेपालका अध्यक्ष एवं मकवानपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का संघीय सांसदका उम्मेदवार कमल थापा, आदरणीय कमल थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। तयारी कतिको चलिरहेछ निर्वाचनको? अब युद्ध स्तरमा तयारी भइराखेको छ। अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट हामी चुनावी अभियानलाई अगाडि बढाइराखेका छौँ। घर दैलोमा व्यस्त हुनुहुन्छ अहिले? घर दैलो, कोण सभा, आमसभा र सामाजिक सञ्जाल विभिन्न माध्यमको प्रयोग। के भन्छन् जनताहरू कमल थापालाई योपालि भोट दिनुपर्छ भन्छन् कि तपाईँको अगाडि मात्रै भन्छ? के भन्छन् जनतासँग? के पाउनुभयो यहाँले? मैले अहिले जुन किसिमको माहौल देखिराखेको छु र जुन किसिमबाट म जनताको घर दैलोमा पुगिराखेको छु, त्यसमा जनताको अत्यन्तै सद्भाव र सकारात्मक सोच रहेको पाएको छु। विगतमा पनि मैले मकवानपुर जिल्लाका जनताबाट पटक पटक माया पाउँदै आएको छु र यसपटक अब नेकपा एमालेको लोकप्रिय चुनाव चिन्ह सूर्य लिएर नेकपा एमालेको सहयोगमा उम्मेदवार भएको कारणले गर्दाखेरि पनि जनताको सद्भाव सहयोग पहिलेको भन्दा निकै नै उत्साहजनक रहेको मैले पाएको छु। मान्छेले भन्दैनन् कमल थापा एकाएक सूर्य चिन्हबाट निर्वाचन किन लड्यो भनेर धेरै जिज्ञासा मान्छेमाथि छ नि, यो कसरी यहाँलाई सोध्दैनन् मान्छेले? अनि सोध्छन् र वास्तवमा अलिकति कतिपयमा त्यो कौतूहलता पनि छ। किन चाहिँ कमल थापाले सूर्य चिन्ह लिएर आयो भन्ने जिज्ञासा छ। किनभने विगतमा अब मकवानपुर जिल्लामा हामी एकअर्काका प्रतिस्पर्धी थियौँ, अलग अलग मोर्चामा थियौँ र अहिले त्यही पार्टीको चुनाव चिन्ह लिएर म आइराखेको छु। त्यस कारणले मान्छेहरूमा अलिकति जिज्ञासा र कौतूहलता छ र यसमा मैले प्रष्ट के पारेको छु भने वास्तवमा अहिले नेपालको कानुनले नै राजनीतिक दल सम्बन्धी ऐन 2073ले 2 वा 2 भन्दा बढी दलहरू मिलेर साझा चिन्ह लिएर चुनावमा जान सक्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार अहिले नेकपा एमालेसँग हाम्रो सहकार्य भएको हो र साझा चिन्ह लिएर जाने क्रममा अब हाम्रो अगाडि 2वटा चिन्ह छन्। एउटा नेकपा एमालेको सूर्य चिन्ह र अर्को राप्रपा नेपालको तीर। अब वास्तवमा राप्रपा नेपालको पहिलेको चुनाव चिन्ह भने त गाई हो, तर सर्वोच्च अदालत र निर्वाचन आयोगले हामीलाई गाई चिन्ह दिएन र एक प्रकारले भन्यो भने जबरजस्ती तीर चिन्ह हामीलाई दिएको छ। अब यो तीर चिन्हमा जनताले एकपटक पनि भोट हालेका छैनन्। अब यस्तो नयाँ चिन्ह लिएर जानुको सट्टा मकवानपुरमा सबैभन्दा बढी जनताले भोट हालेको चिन्ह सूर्य हो। त्यसैले सूर्य लिएर जानु उपयुक्त हुन्छ भन्ने लागेर नै हामीले सूर्य चिन्ह लिएर गएका हौँ। अब मैले यो पनि भन्ने गरेको छु कि नेकपा एमालेको सहयोग लिन हुने, नेकपा एमालेको भोट लिन हुने, चुनावमा चिन्ह लिएर चाहिँ किन जान्न हुने। त्यस कारणले गर्दाखेरि यो चिन्ह लिएको बारेमा कुनै किसिमको चाहिँ भ्रम हुनुपर्ने जरुरी छैन। अब जहाँसम्म नेकपा एमालेसँग सहकार्यको प्रश्न छ, यो मुलुकको अहिलेको परिस्थितिजन्य र धरातलीय यथार्थको परिणाम हो भन्ने मलाई लाग्छ। विगत केही वर्ष यता नेपालका राष्ट्रवादी शक्तिहरूलाई कमजोर बनाउने, राष्ट्रिय राजनीतिबाट विस्थापित गर्ने देशी विदेशी षड्यन्त्रहरू भइराखेको छ। त्यो क्रममा मेरो पार्टी राप्रपा पनि परेको छ र राप्रपा भन्नुहोस् या राप्रपा नेपाल अहिले एक प्रकारले भन्यो भने छेदविच्छेद अवस्थामा छ र अहिले यो राष्ट्रवादी शक्तिहरूलाई कमजोर बनाउने षड्यन्त्रको मुख्य निशानामा नेकपा एमाले रहेको छ। विगतमा नेकपा एमाले राष्ट्रियताको पक्षमा जसरी सशक्त अडान लियो, त्यो कारणले गर्दाखेरि आउने चुनावबाट नेकपा एमालेलाई परास्त गर्ने एक प्रकारको षड्यन्त्र नै भएको छ। त्यस कारणले गर्दा मैले देशमा एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्न र यस
आगामी निर्वाचनबाट एउटा बलियो स्वाभिमानमा टिकेको राष्ट्रवादी सरकार निर्माण गर्न नेकपा एमालेसँग सहकार्य गरेको हो। तर अहिले देख्दा यहाँले पछिल्लो समयमा एकदम छोटो समयमा राप्रपा नेपाल बनाउनु भयो र देशभरि उम्मेदवार पनि देखिएन। त्यसो हुँदाखेरि यहाँले जुन अभियान चाल्नुभयो यसलाई चाहिँ एउटा राष्ट्रवादी एउटा पार्टी बनाउँछु भनेर राप्रपा नेपाललाई त्यो सम्भावना देखिन्छ यो निर्वाचनपछि? होइन, अब यो पार्टीलाई पुनर्जागृत गरिसकेपछि चुनावको निमित्त अत्यन्तै छोटो समय रह्यो हामीलाई तयारी गर्न। यद्यपि अहिले देशभर हामीले समानुपातिकमा बढी जोड दिएका छौँ। सम्पूर्ण समानुपातिक क्षेत्रमा सङ्घमा पनि प्रदेशमा पनि हाम्रा उम्मेदवारहरू रहेका छन् र प्रत्यक्षतर्फ पनि विभिन्न जिल्लाहरूमा राप्रपा नेपालका उम्मेदवारहरू छन् र मलाई लाग्छ के भने हामीले समानुपातिकमा 3% भन्दा बढी ल्याएर आफ्नो प्रतिनिधित्व सुरक्षित गराउन सक्छौँ र यता म पनि प्रत्यक्षबाट निर्वाचित भएर जान्छु भन्ने लाग्छ। जस्तो अहिले यहाँलाई मकवानपुरी जनताले कमल थापालाई निर्वाचित गर्नलाई भोट हाल्नुपर्ने कारण के हो? यहाँलाई जनतालाई बताइदिनु न। होइन, वास्तवमा के भनेदेखि अब अहिलेको जुन किसिमको प्रतिस्पर्धामा छ, यो प्रतिस्पर्धामा जे जति पनि उम्मेदवार उठेका छन् ती उम्मेदवारहरूको तुलनामा योग्य सक्षम व्यक्तिको रूपमा मकवानपुर जनताले मलाई चिनेका छन्। मकवानपुर जिल्लाको विकासको निमित्त विगतमा हामीले धेरै काम गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, यातायात, रोजगारीको क्षेत्रमा हाम्रो धेरै ठुलो योगदान रहेको छ। यो आम मकवानपुरका जनतालाई राम्रोसँग थाहा छ र पछिल्लो कालखण्डमा खास गरी नेकपा एमालेका नेता केपी ओली प्रधानमन्त्री भएको बेलामा म उपप्रधानमन्त्री थिएँ 2072 सालमा। त्यो समयमा मकवानपुर जिल्लाको विकासको निमित्त हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ। जस्तो उदाहरणको निमित्त धरान चतरा हुँदै हेटौँडासम्मको राजमार्गको निर्माण, हेटौँडामा प्रदेश स्तरीय ठुलो औद्योगिक क्षेत्रको निर्माण गर्ने, हेटौँडा वरिपरिको 63 किलोमिटर चक्रपथ निर्माण गर्ने, हेटौँडा अस्पतालको स्तरोन्नति गर्ने लगायतका कामहरूमा त्यो बेलामा नेकपा एमाले र हाम्रो सहकार्यबाट धेरै महत्त्वपूर्ण कामहरू भयो। र यसको साथसाथै हेटौँडालाई प्रदेशको राजधानी बनाउने क्रममा मेरो महत्त्वपूर्ण र निर्णायक भूमिका रह्यो। यो कुरा मकवानपुरका आम जनतालाई थाहा छ। त्यसकारणले गर्दाखेरि हेटौँडालाई प्रदेशको राजधानी बनाउने, धरान चतरा हेटौँडा राजमार्ग निर्माण गर्ने, हेटौँडा अस्पतालको स्तरोन्नति गर्ने लगायतका कामहरूले मकवानपुरका जनताको जीवन स्तरमा धेरै ठुलो परिवर्तन आएको छ। आमूल एउटा चाहिँ रूपान्तरणको अवस्था सिर्जना भएको छ। त्यसकारणले पनि अहिले म जहाँ पनि जान्छु अधिकांश मतदाताले तपाईँले हेटौँडालाई प्रदेशको राजधानी बनाउनु हो, धरान चतरा हेटौँडा राजमार्ग निर्माणमा योगदान पुर्याउनु भयो, त्यस कारणले गर्दा एक भोट तपाईँलाई हामी एउटा उपहारको रूपमा भन्नुहोस् वा तपाईँले गरेको कामको निमित्त धन्यवादको रूपमा एक भोट हामी तपाईँलाई दिन्छौँ भनेर आम मतदाताले भनिराखेका छन् भने अर्कोतर्फ अब मकवानपुर जिल्लाको एउटा छोराले राष्ट्रिय राजनीतिमा जुन एउटा अलग पहिचान बनाएर बसिराखेको छ, त्यो कारणले पनि जनताले हामीलाई माया गरेका छन्। विगतमा नेकपा एमालेकै केपी ओली नेतृत्वको सरकारमा म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यो बेलामा भारतले आर्थिक नाकाबन्दी लगाएको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो। त्यो नाकाबन्दी अन्त गर्नको निमित्त हामीले जुन किसिमको भूमिका निर्वाह गर्यौं त्यसले मकवानपुरका जनताको त्यो शिर ठाडो भएको नै छ। आम नेपाली जनता पनि
गौरवान्वित रहेको मैले महसुस गरेको छु। हामीले राष्ट्रिय स्वाभिमानमा कुनै आँच आउन नदिकन भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्यो। त्यति बेला एउटा यहाँले बोल्नुभएको जेनेभामा बोल्नुभएको कुरा चर्चित पनि थियो नि, होइन? जति बेला भारतले यसलाई नाकाबन्दी होइन, यो भारत नेपालकै बोर्डर समस्याको कारण बन्द भएको भनेर भनिरहँदा यहाँले जेनेभामा प्रष्ट रूपमा भारतले नाकाबन्दी लगायो भनेर पनि बोल्नुभएको थियो, होइन? हो, मलाई लाग्छ नेपालको परराष्ट्र मन्त्रीले सम्भवतः पहिलो पटक त्यसरी अन्तर्राष्ट्रिय मञ्चमा संयुक्त राष्ट्र सङ्घको बैठकमा नेपालको राष्ट्रिय स्वाभिमान र नेपालको राष्ट्रिय स्वार्थको पक्षमा आवाज उठाएको त्यो नै पहिलो घटना हो र मलाई त्यो भूमिका निर्वाह गर्न पाएकोमा गर्वको अनुभव पनि हुन्छ। भारतले हामीलाई एक प्रकारले भन्यो भने घुँडा टेकाउन खोजेको थियो, तर त्यो बेलामा जुन अब प्रधानमन्त्री केपी ओलीको पनि धेरै ठुलो सद्भाव, सहयोग र मार्गदर्शन रह्यो र हामीले जुन किसिमको एउटा कूटनैतिक भूमिका निर्वाह गऱ्यौँ, त्यसले अब भविष्यमा नेपाललाई फेरि त्यसरी नाकाबन्दी गर्ने बारेमा भारतले 3 पटक सोच्नुपर्ने बाध्यात्मक स्थिति हामीले सिर्जना गऱ्यौँ। त्यति मात्र होइन, हेर्नुहोस्, अब नेपालको दीर्घकालीन हित र स्वार्थको रक्षा गर्ने क्रममा हामी विगतमा जहिले पनि भारतमुखी थियौँ, भारत प्रति निर्भर थियौँ। हाम्रा हरेक सामानहरू भारतकै बाटोबाट आउँथे, जबकि हाम्रो उत्तरमा छिमेक चीन पनि थियो। त्यतापट्टि हाम्रो कसैको ध्यान गइरहेको थिएन। चीनसँग हाम्रो कुनै व्यापार पारवाहन सन्धि पनि थिएन। त्यो स्थितिमा परराष्ट्र मन्त्रीको हैसियतबाट सन् 2015 को डिसेम्बरमा म चीन भ्रमणमा गएर व्यापार, पारवाहन, रेल, तेल, बिजुली का क्षेत्रमा चीनसँग सम्बन्धको नयाँ आयाम थप्ने कामको प्रारम्भिक थालनी गरेँ र पछि केपी ओली प्रधानमन्त्रीको हैसियतबाट चीन जानुभयो, म पनि सँगै थिएँ उहाँसँग, र त्यो बेलामा महत्त्वपूर्ण सन्धि सम्झौताहरू भए। यो सबै कारणले गर्दाखेरि मकवानपुरका जनताले यो बुझेका छन् कि कमल थापा केवल एक थान सांसद हुने व्यक्ति मात्र होइन, यो मुलुकलाई एउटा नयाँ दिशा प्रदान गर्न सक्ने, एउटा राष्ट्रिय नीति निर्माणमा भूमिका खेल्न सक्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा आफ्नो पहिचान बनाएको मकवानपुरको एकमात्र व्यक्ति भएको हुँदा र यो 50 वर्ष लामो राजनीतिक जीवन यात्रामा राजनीतिक रूपमा विवादमा परे तापनि कुनै पनि किसिमको अनैतिक, भ्रष्टाचारी आरोपहरू नलागेको निष्कलङ्क स्वच्छ व्यक्ति भएको हुनाले कमल थापालाई भोट दिनुपर्छ भन्ने आम मतदाताको धारणा भएको मैले पाएको छु। त्यसमा पनि अब सूर्य चिन्ह लिएर आएपछि त कमल थापाले चुनाव जित्छ नै भन्ने सबैलाई परेको छ र अब जित्ने बेलामा कमल थापालाई किन नदिने। हिजो हार्ने बेलामा त हामीले पटक पटक उहाँलाई चाहिँ भोट दियौँ भने अहिले त जित करिब करिब सुनिश्चित छ, यो बेलामा त दिनै पर्छ भन्ने धारणा भएको मैले पाएको छु। योभन्दा अगाडि पनि यहाँलाई गठबन्धनले उम्मेदवार बनाएको थियो, तर यहाँ विजय हुन सक्नु भएन नि? हजुर, होइन हो, वास्तवमा त्यो बेलामा अब त्यो बेलाको परिस्थितिलाई दृष्टिगत गरेर हामीले नेपाली काङ्ग्रेससँग गठबन्धनभन्दा पनि नेपाली काङ्ग्रेससँग सहकार्य गरेका हौँ। अब नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ता र साथीहरूले त्यो बेला पनि हामीलाई सहयोग गर्नुभयो, त्यो सहयोगको निमित्त उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर अहिले आएर यो चाहिँ 4 वर्षको बिचमा नेपाली काङ्ग्रेसले जुन किसिमको एउटा गलत बाटोबाट अगाडि बढ्न खोज्यो र त्यो क्रममा यो बाह्य शक्तिको उक्साहटमा परेर अब एउटा देशमा अस्थिरता र अराजकता सिर्जना गर्ने ढङ्गबाट अघि बढ्न खोज्यो। विपरीत मान्यता भएका राजनीतिक दलहरूसँग गठबन्धन बनाउने कार्य गर्यो। यी सबै कारणले गर्दाखेरि अहिलेको अवस्थामा गठबन्धनको पक्षमा उभिन सक्ने अवस्था रहेन। यद्यपि मलाई गठबन्धनको तर्फबाट यो प्रस्ताव नआएको होइन, गठबन्धनकै तर्फबाट तपाईँ जतिको व्यक्तित्व उम्मेदवार हुनुपर्छ भन्ने पनि प्रस्ताव थियो, तर मैले उहाँलाई प्रष्ट रूपमा भने हेर्नुहोस्, अहिले तपाईँहरूले जुन किसिमबाट एउटा बाह्य शक्तिको अभिप्रेरणामा यो गठबन्धन निर्माण गर्नुभयो,
र यो राष्ट्रघाती नागरिकता ऐनलाई अगाडि बढाउनु भयो, एसपीपी जस्तो एउटा राष्ट्रहित विपरीतको सन्धिलाई अगाडि बढाउन खोज्नुभयो। यो सबै कारणले गर्दाखेरि म तपाईँहरूलाई साथ दिन सक्दिनँ। अब भने अर्कोतर्फ नेकपा एमाले राष्ट्रियताको पक्षमा सशक्त रूपले चाहिँ आवाज उठायो। विगतमा पनि भारतीय आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले जबसम्म आर्थिक नाकाबन्दी अन्त हुँदैन तबसम्म भारत भ्रमणमा जान्न भन्ने अडान लिनुभयो र पछिल्लो कालखण्डमा करिब नेपालका प्रमुख राजनीतिक दलहरूले बिर्सिसकेको 60 वर्षदेखि भारतले अतिक्रमण गरिरहेको लिम्पियाधुरा सहितको नेपालको जुन भूमि हो त्यो भूमि फिर्ता गराउने बारेमा केपी ओलीले जुन एउटा साहस गर्नुभयो र त्यो लिम्पियाधुरा समेत समेटिएको चुच्चे नक्सा बनाउनु भयो, त्यसलाई संविधानमा संस्थागत गर्नुभयो। यो सबै कारणले गर्दाखेरि म नेकपा एमालेसँग सहकार्य गर्नको निमित्त बढी सहज र महसुस गरेँ। जस्तो यहाँले यो कुरा भनिरहँदा जस्तो मकवानपुरकै कुरा गर्दा यहाँले चाहिँ राजधानी ल्याउनु भयो, धरान चतरा बनाउनु भयो, यो सब कुरा गरिरहँदा पनि यहाँसँग फेरि एउटा आरोप लागिरहन्छ नि, यहाँ अवसरको लागि जहिले पनि चाहिँ यो जहाँ अवसर त्यहाँ कमल थापा भन्ने ढङ्गले मान्छेले त्यो ढङ्गले पनि चित्रण गरे क्या मकवानपुरमा। हो यस्तो हो? होइन, मलाई लाग्छ त्यसरी सोच्नुपर्ने जरुरी छैन। अब यदि अवसरकै खोजी गर्ने हो भने 2063 सालमा जब देश गणतन्त्रमय भएको थियो त्यो बेलामा विपरीत धारमा उभिएर म जाने थिएन। हेर्नुहोस्, वास्तवमा अहिले पनि मैले राप्रपा नेपाललाई पुनर्जागृत गर्दाखेरि म तत्कालै कुनै चाहिँ स्वार्थ प्राप्त हुन्छ भन्ने दृष्टिकोणबाट अगाडि बढेको होइन। म त एउटा लामो सङ्घर्षको यात्रामा हिँडेको हुँ। यसमा अवसरको कुरा होइन। हो, यसै निश्चित रूपमा एउटा कुरा के हो भने मैले आफ्नो मान्यतालाई जीवन्त राख्नको निमित्त, मेरो सङ्गठनलाई सशक्त बनाउनको निमित्त संसदमा मेरो उपस्थिति आवश्यक छ भन्ने मैले ठानेको हुँ। र दोस्रो कुरो, अहिले जसरी चाहिँ नेपालमा राष्ट्रवादी शक्तिहरूलाई कमजोर बनाउने प्रयास भइरहेको छ, यो स्थितिमा म जतिको व्यक्ति संसदभन्दा बाहिर रहेर होइन, संसदमा रहेर राष्ट्रको हितको पक्षमा योगदान पुर्याउन सक्छु भन्ने कारणले गर्दाखेरि म चाहिँ नि एमालेसँग सहकार्य गरेर निर्वाचनमा खडा भएको। यसमा कुनै व्यक्तिगत स्वार्थ वा अवसरको कुरा छैन। जस्तो अलिकति रोचक देखिन्छ क्या, जस्तो यहाँले कुनै बेला पोलिटिक्समा जबरजस्त तानेका व्यक्तिहरू यहाँको प्रतिस्पर्धामा देखिएका छन् कि अहिले, होइन? यसलाई कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, अब मैले यो स्वाभाविक रूपमा लिएको छु। अलिकति दुःख त लाग्छ। अब मैले नै एक प्रकारले भन्ने हो भने राजनीतिमा हुर्काएर बढाएर एउटा चाहिँ इस्टाब्लिस गरे भनौँ, एउटा स्थापित गरेका व्यक्तिहरू अब क्षणिक स्वार्थको कारणले गर्दा वा अरू शक्तिहरूको उक्साहटको कारणले गर्दा अब मेरो विपरीत एउटा अगाडि बढ्ने र मूलतः मलाई नै कमजोर बनाउने, मलाई नै परास्त गर्ने ढङ्गबाट अगाडि बढिरहेको देख्दा दुःख लाग्छ। वास्तवमा एउटा म यो पनि तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट भन्न चाहन्छु। हेर्नुहोस्, 2047 सालमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गऱ्यौँ र 2078 सालसम्म आइपुग्दाखेरि 6 पटक राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो। केन्द्रमा पार्टी फुटे तापनि मकवानपुरमा जहाँ कमल थापा रह्यो त्यही नै राप्रपाको मूलधारको रूपमा रह्यो। विगतमा कसैले पनि मलाई प्रश्न गरेन र सबैले चाहिँ म उभिएको राप्रपामा नै सबै चाहिँ सहभागी भएर आए। र वास्तवमा मकवानपुरमा मात्र होइन, 2063 सालपछि त मैले नेतृत्व गरेको राप्रपा नै राष्ट्रिय राजनीतिको मूलधारको रूपमा रह्यो र टुटे फुटेका अरू पनि पछि त्यसैमा आएर समावेत हुनुपर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, मैले अहिले पनि जुन एउटा सोच विचारका साथ
अगाडि बढिराखेको छु। अहिले प्रतिकूल अवस्था भए तापनि अन्तत्वगत मैले लिएको बाटो नै सही हुन्छ र यही बाटोमा सबै आउनुपर्छ, आउने स्थिति रहन्छ। मकवानपुरका चाहिँ मात्र होइन, देशभरिकाको पनि म कुरा गरिराखेको छु। अब मैले नै हुर्काएर बढाएर अगाडि बढाएका राजेन्द्र लिङ्गदेन, धवल शमशेर जस्ता व्यक्तिहरू पनि अन्ततः मेरै विचारमा आउनुपर्छ। मैले जुन एउटा लोकतान्त्रिक मान्यता बोकेर हिँडेको छु, अहिलेको अवस्थामा त्यो लोकतान्त्रिक मूल्य मान्यता बाहेक अर्को विकल्प छैन। यो 15 वर्षको राजनीतिक अभ्यास धरातलले यथार्थले पनि प्रमाणित गरिसकेको छ। यदि चाहिँ एउटा बलियो राष्ट्रवादी शक्ति बनाउने हो, सनातन धर्म संस्कृतिको रक्षा गरेर पनि यो देशको विकास गर्न सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्ने हो भने अन्ततोगत उहाँहरू पनि आउनुहुन्छ। पशुपतिजी, प्रकाश चन्द्र लोहनीजीलाई मेरो बाटोमा आउनको निमित्त 10 वर्ष लाग्यो। राजेन्द्र लिङ्गदेन र धवललाई 2-3 वर्षभन्दा बढी लाग्दैन भन्ने मलाई लाग्छ यो बाटोमा आउनको निमित्त। त्यसकारणले अब मकवानपुरमा अहिले जुन किसिमको अब हिजो मेरो भाइ सरका चाहिँ व्यक्तिहरू मलाई नै टार्गेट गरेर अहिले प्रतिस्पर्धामा उत्रिरहेको म देखिराखेको छु। भाषणमा पनि मैले सुन्दछु कि बढी नै आक्रमण मलाई गरिरहेको म पाउँछु। यद्यपि मेरो उनीहरूसँग कुनै वैमनस्यता पनि छैन। म कसैलाई चाहिँ आरोप प्रत्यारोप पनि गर्न चाहन्न। निश्चय पनि अब दुःख लाग्छ। अब आफ्नो भाइ सरको मान्छे आफूबाट टाढिएर गएको देख्दा कहिलेकाहीँ दुःख लाग्छ। तर मन चाहिँ नि म सम्झाउँछु, हेर्नुहोस्, आफूलाई जन्म दिने बाउले पनि एक दिन छोडेर जान्छन्। कहिलेकाहीँ भवितव्य परेर आफूले जन्माएको छोरोले पनि छोडेर जान्छ। यो संसार त त्यस्तै छ नि। त्यस कारणले गर्दाखेरि राजनीतिमा सँगै रहेका साथीहरू केही समयको निमित्त टाढा भए भन्दैमा मैले दुःख मान्ने, चिन्ता गर्ने कुरा छैन। तर अहिले जसरी चाहिँ हिजो राप्रपामा रहेका साथीहरू मेरो विरुद्धमा लागिराखेका छन्, उनीहरूले सायद बुझेका छैनन्। उनीहरूलाई हतियारको रूपमा प्रयोग गरिएको छ। मलाई राष्ट्रिय राजनीतिबाट विस्थापित गर्ने, पराजित गर्ने शक्तिहरू कमल थापाको जुन किसिमको एउटा राष्ट्रिय पहिचान छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भूमिका खेलिराखेको छ, जुन राष्ट्रवादी सोच राखिराखेको छ, मलाई राजनीतिबाट विस्थापित गराउन चाहने शक्तिहरूले नै हतियारको रूपमा प्रयोग गरिराखेका छन्। उनीहरूको उद्देश्य चुनाव जित्ने होइन। कमल थापालाई हराउनको निमित्त सकिन्छ कि भनेर, कमल थापाको 2-4-5-7 हजार भोट काट्न सकिन्छ कि भनेर यहाँ त पात्र मात्र हुन्। यो पात्रहरूलाई प्रयोग गर्ने शक्ति अन्तै छ। उनीहरू रिमोट कन्ट्रोलबाट, उनीहरू थाहा, यहाँ उम्मेदवार भएका मान्छेहरूलाई सायद थाहा पनि छैन होला। उनीहरू त हामीले आफ्नै लागि लडिराखेका छौँ भन्ने छ। तर के भनेदेखि उनीहरूलाई जुन किसिमको एउटा चाहिँ उचाल्ने चाहिँ कामहरू गरिराखेको छ। उदाहरणको लागि भनौँ न, राजेन्द्र लिङ्गदेन हेलिकप्टर चढेर 2 पटक मकवानपुरमा आएर चाहिँ प्रचार प्रसारमा चाहिँ आमसभामा चाहिँ आउनुको पछाडि कुन शक्तिले काम गरिराखेको छ, त्यो हेलिकप्टर चढ्ने पैसा कसले दिएको छ, त्यो त प्रष्ट रूपमा छ नि। किन चाहिँ आफ्नो क्षेत्रमा उम्मेदवार भएर त्यो पनि एमालेसँग अनुनय विनय गरेर जिताइदिनुहोस् भनेर लागिरहेको र त्यो आफ्नो क्षेत्रमा चाहिँ सूर्य चिन्हमा, आफ्नो झापा जिल्लामा जसले सूर्य चिन्हमा भोट हाल्दैन त्यो भोलिदेखि राप्रपामा रहँदैन भनेर सूर्य चिन्हमा भोट हालेर त्यहाँ चाहिँ भन्ने, यहाँ सूर्य चिन्हको संवाहक कमल थापालाई चाहिँ हराउनको निमित्त, हराउन भन्दा नि भोट कटाउनको निमित्त जुन किसिमको प्रयोगहरू गरिराखेको छ, अब यो मकवानपुरका जनताले अब बुझिसकेका छन्। खास गरी हिजोका राप्रपा का साथीहरूले अब बुझिसकेका छन् र हतियारको रूपमा प्रयोग हुने अब केही छन्। अलि पैसाको चाहिँ चलखेल छ, पैसाको लोभ लालचमा अलिअलि चाहिँ त्यो देखिन्छ। अब अन्तिममा बताइदिनुहोस् न, कमल थापालाई मकवानपुरीले भोट हाल्नु पर्ने केही बुदागत रूपमा बताइदिनुहोस् त जनतालाई प्रष्ट बुझ्ने गरी। मलाई लाग्छ मकवानपुरका जनताले मलाई भोट हाल्नुपर्ने मुख्य कारण, मैले धेरै लामो समयदेखि इमान्दारीका साथ मकवानपुर जिल्लाको विकास र मकवानपुरका जनताको हितको पक्षमा काम गरेको छु। मैले राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रवादी व्यक्तित्वको
छवि कायम गरेको छु। यो लामो राजनीतिक यात्राको क्रममा मैले मकवानपुरका जनतालाई कहिले बेइमानी गरेको छैन, कहिले धोका दिएको छैन, मैले भ्रष्टाचार गरेको छैन, अनैतिक क्रियाकलाप गरेको छैन। 5 दशक लामो राजनीतिक जीवनमा पनि एउटा निष्कलङ्क छवि लिएर बस्न सकेको छु। यो कारणले गर्दाखेरि पनि मकवानपुरका जनताले मलाई भोट दिनुहुनेछ। यसको साथसाथै अघि पनि हाम्रो कुरा भयो, भारतले आर्थिक नाकाबन्दी लगाएको बेलामा त्यो आर्थिक नाकाबन्दी हटाउनको निमित्त मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। संयुक्त राष्ट्र सङ्घको बैठकमा नेपालको इज्जत र प्रतिष्ठा बढाउने काम गरेँ। भारत चीनसँग व्यापार, पारवहन, रेल, तेल, बिजुलीको सम्बन्ध स्थापित गर्नको निमित्त प्रयास गरेँ। यी सबै कारणका अतिरिक्त जिल्लाको विकासको निमित्त पनि मैले महत्त्वपूर्ण योगदान पुर्याएको छु। मकवानपुरको शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, यातायातका क्षेत्रमा धेरै योगदान पुर्याएको मकवानपुरका जनताले राम्रोसँग देखेका छन्। र पछिल्लो कालखण्डमा हेटौँडालाई राजधानी बनाउने, धरान चतरा हेटौँडा राजमार्ग निर्माण गर्ने, नयाँ प्रदेश स्तरीय औद्योगिक क्षेत्र बनाउने, अस्पतालको स्तरोन्नति गर्ने कामहरू गरेको कारणले गर्दाखेरि पनि मलाई लाग्छ जनताले मलाई मतदान गर्नुहुनेछ। र मेरो पनि एउटा चाहिँ अहिलेको चाहिँ एजेन्डा भने एकै वाक्यमा म भन्न सक्दछु, केन्द्रमा एउटा बलियो राष्ट्रवादी शक्ति र सरकार निर्माण गर्ने र मकवानपुर जिल्लाको नमुना लायक विकास गर्ने। आगामी 5 वर्षमा हामीले बनाएको यो राजधानीलाई देशका 7वटा प्रदेशका राजधानीहरूमध्ये नमुना लायक राजधानीको रूपमा हामी हेटौँडालाई विकास गर्छौँ। हेटौँडा काठमाडौँ जोड्ने सुरुङ मार्ग निर्माण गर्ने जुन हाम्रो अधुरो सपना छ, त्यो अधुरो सपनालाई हामी पुरा गर्छौँ। हेटौँडामा वा मकवानपुरको अन्य कुनै उपयुक्त स्थानमा एउटा विश्वविद्यालय स्थापना गर्ने काम गर्छु। हेटौँडामा जुन प्रदेश स्तरीय नयाँ औद्योगिक क्षेत्र छ त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गराउँछौँ। यी सबै कुराहरू गर्नको निमित्त मलाई लाग्छ अहिले उठेका अन्य कुनै पनि उम्मेदवारहरू भन्दा कमल थापाले यो काम गर्न सक्छ र भनेको कुरा पुरा गर्छ। कमल थापा केवल बोल्ने मात्र होइन, बोलेका कामहरू पुरा गर्छ भन्ने कारणले पनि मलाई लाग्छ मकवानपुरका जनताले हामीलाई मतदान गर्नुहुन्छ। विजयको अग्रिम शुभकामना। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, यहाँले हेरिसक्नुभयो। आज हामीले विशेषतः मकवानपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट कमल थापालाई के कारणले जिताउनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र आज कुराकानी कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथमा उपस्थित हुने नै छु। आजका लागि म उज्जवल चौलागाईँ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।